नेपाली भर्जनमा हामी फर्स्ट टाइम मोटरसाइकल मोबाइल चार्जर अनबक्सिङ गर्न गइरहेको छु। यो चार्जरको नाम चाहिँ बोल्ट चार्जर हो। यो किन्दाखेरि एउटा बोल्ट चार्जर र ब्याग पाउँछ। अब बोल्ट चार्जरको अनबक्सिङ गरौँ। र यो बक्साभित्र चाहिँ हाम्रो एउटा क्याटलग आउँछ। क्याटलगको चाहिँ यस्तो छ, यो पार्ट पुर्जा बाइकमा फिट गर्ने तरिकाहरू। यहाँ देखाइरहेको छ तरिकाहरू, यो चाहिँ हेरेर पढ्ने हो। र हामीलाई साथसाथै बाइकमा फिटिङ गर्ने एप पनि दिए पाइन्छ यसमा। र यो चाहिँ मेरो एपको कोड नम्बर हो, एप डाउनलोड गर्ने कोड। र यो बक्साभित्र चाहिँ एउटा चार्जर आउँछ, बोल्ट चार्जर। चार्जरको भित्र अब हेरौँ के आउँछ त्यसको भित्र। अनि यो चाहिँ बाइकमा फिट गर्ने ब्याट्रीमा, र साथै एउटा केबल बाँध्ने केबल आउँदो रहेछ र बाइकमा फिट गर्ने सामान। यो चार्जर चाहिँ बाइकमा कसरी फिट गर्ने भन्दाखेरि, बाइकमा यसरी यो स्क्रु टाइट गरेर राख्छ। राखेपछि अनि हामीले यो चार्जरको टाउको चाहिँ यसरी यो मुखमा चार्ज गरेर, हामीले आफ्नो मोबाइलको चार्जर हुन्छ यदि एन्ड्रोइडको चार्जर छ भने एन्ड्रोइडको प्लग जोड्ने, आइफोनको छ भने आइफोनको चार्ज जोडेर आफ्नो मोबाइल चार्ज गर्ने। यो किन्दाखेरि यो ब्यागमा चाहिँ हामीलाई एन्ड्रोइडको चार्जरै पाउँछ, एउटा एक्स्ट्रा चार्जर। अनि यो चाहिँ यसको यो ब्याग चाहिँ पानी पर्दाखेरि मोबाइल यसभित्र राख्ने, अनि यो मोबाइल राख्दाखेरि हाम्रो सेफ हुन्छ, पानीमा पर्दा पानी प्रोटेक्सन हुन्छ। र यो चार्जर चाहिँ हाम्रो वाटर फ्री चार्जर हो। पानी परे पनि हामीलाई यो खासै केही पनि हुन्न। र यो चार्जर चाहिँ हामीलाई 1 वर्षसम्म वारेन्टी दिएको हुन्छ कम्पनीले। यो चार्जर मेड इन चाहिँ यो चार्जरको चाहिँ कता भयो, यो चार्जर चाहिँ मेड इन अलि जुम भएन हेर्नु, यो चार्जर चाहिँ मेड इन इन्डिया हो, इन्डियाबाट आएको चार्जर हो। यो चार्जरले चाहिँ मोबाइललाई चाहिँ अरू स्ट्यान्डर्ड चार्जरले चाहिँ 1.5 चार्ज गर्छ भने यो चार्जरले चाहिँ 2.5 पनि चार्ज गर्छ, र हाम्रो मोबाइल चाँडो चार्ज हुन्छ। यो चार्जरको क्वालिटी चाहिँ एकदम राम्रो छ। यसको पुरा डिटेल चाहिँ म तपाईँहरूलाई युट्युबको तल तल डिस्क्रिप्सनमा दिन्छु, फुल रिभ्यू पनि। बाइकमा फिटिङ भइसकेपछि म तपाईँहरूलाई यो सबै यसको रिभ्यू, यसको चार्जर क्वालिटी, यो वाटरप्रुफ सबै कुरा तपाईँहरूलाई म अर्को नेक्स्ट भिडियोमा देखाउँछु। यो चार्जर चाहिँ यो सबै सेटिङहरू तपाईँहरूलाई म फिट गरेर भोलि आफ्नो बाइकमा देखाउँछु र यो कस्तो हुन्छ। अनि यो प्रडक्ट चाहिँ मैले धेरै युट्युबमा रिभ्यू हेरेर राम्रो लागेर किनेको। अब यदि अब राम्रो लागेछ भने तपाईँहरूलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।